नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। झन्झन पेचिलो बन्दैछ मुलुकको राजनीति। एमालेमा असन्तुष्ट माधव नेपाल समूहले समानान्तर कमिटी गठन सुरु गरेका छन्। यो अभियानले एमालेको सग्लो भविष्य अनिश्चित देखिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले स्विच थिचेर उद्घाटन गरिएको 165 सडकलाई विज्ञहरूले असम्भव र अवैज्ञानिक भनेका छन्। न्यायालयहरूमा न्यायाधीशको अभाव छ। मुद्दा मामिला बढ्दै गर्दा न्याय ढिलो भएको गुनासो पनि सुलिदो छ। तर न्यायाधीश नियुक्तिमा भने न्याय परिषद आफै विवादमा पर्छ। नेपालमा बिजुलीको महसुल तिर्न उदासीन बन्ने उद्योगहरूको चलन पुरानै हो। तर अब लेखा समिति नै अघि सरेर बिजुलीको बाँकी बक्यौता तिर्न उद्योगीहरूलाई आदेश दिनुपर्ने अवस्था आएको छ। यी समाचारहरू आज हाम्रो प्राथमिकतामा हुँदै गर्दा निजी क्षेत्रले आगामी बजेट कोरोनाले थलिएको अवस्थामा मलहम लगाउनुपर्ने अपेक्षा गरेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। काठमाडौँमा पनि समानान्तर कमिटी घोषणा गर्ने एमाले नेपाल खनाल समूहको तयारी। संगठन विस्तार तथा सुदृढीकरण अभियान घोषणा। सर्वोच्चको न्यायाधीश सिफारिस सम्बन्धी विवाद वैशाख 3 गते टुङ्ग्याइने। 2 जना न्यायाधीश उप 7 वटा उजुरी दर्ता। 3 गते वैशाखको लागि हामीले राखेका छौँ। त्यो दिन न्यायाधीशहरूलाई पनि बोलाउँछौँ। विद्युत महसुल नतिर्ने उद्योगीहरूलाई महसुल बुझाउन लेखा समितिको निर्देशन। भुक्तानी नगर्नेलाई कारबाही गर्ने चेतावनी। नेपाल सरकारको विद्युत प्रतिगमन पनि हामीले हेर्दै जाँदा कानमा तेल लगाएको। चीन सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोप बुधबारदेखि लगाउने तयारी। पहिलो डोज लगाएकालाई वैशाख 7 देखि दोस्रो डोज उपलब्ध गराउने। र भारतको छत्तीसगढमा माओवादीसँगको भिडन्तमा 22 सुरक्षाकर्मीको मृत्यु, 32 जना घाइते। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल पक्षले काठमाडौँमा समानान्तर समिति गठन गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी नेपाल खनाल पक्षले वसन्त मानन्धरको नेतृत्वमा समानान्तर समिति गठन गरेको हो। मानन्धर एमालेको बागमती प्रदेश कमिटी सदस्य समेत हुन्। एमालेकै ओली समूहका जिल्ला अध्यक्ष भने कृष्ण राई छन्। त्यस्तै समानान्तर कमिटीको उपाध्यक्षमा शोभा सापकोटा, सचिवमा कुसुम कार्की र उपसचिवमा एलपी श्रेष्ठ रहेका छन्। शनिबार नेपाल खनाल पक्षले पार्टी एकता बचाऊ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने मूल नाराका साथ 2 महिने संगठन विस्तार र सुदृढीकरण अभियान घोषणा गरेको थियो। नेपाल खनाल पक्षले यसअघि गण्डकी प्रदेशका सबै जिल्ला र अन्य प्रदेशका केही जिल्लामा समानान्तर समिति घोषणा गरिसकेको छ। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएका न्यायाधीशहरूको सुनवाई आगामी वैशाख 3 गते हुने भएको छ। आइतबार बसेको संसदीय सुनवाई समितिको बैठकले उजुरीकर्ताहरूसँग छलफल गर्दै न्यायाधीश सिफारिस गरिएका नहकुल सुवेदी र कुमार चुडालको संसदीय वैशाख 3 गते समितिले निर्णय गरेको हो। 2 जना न्यायाधीश उप 7 वटा उजुरी परेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। उहाँले केही उजुरीकर्तासँग छलफल भएको र केही प्रमाणहरूबारे बुझेको जानकारी दिनुभयो। हामीले केही कुरा सम्बन्धित भयो भने के प्रमाण छ भन्ने उहाँले प्रमाण ठम्याउनु भएन। यति कुरा हामीले आज बुझ्यौँ र अर्को बैठक अब 3 गते वैशाखको लागि हामीले राखेका छौँ। त्यो दिन न्यायाधीशहरूलाई पनि बोलाउँछौँ र हामीले छलफल गर्छौँ उजुरी सम्बन्धमा।
न्यायाधीशमा सिफारिस सुवेदीको योग्यता सम्बन्धी विवादलाई लिएर सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा चैत 30 गते फैसला हुनेछ। समितिले सर्वोच्चबाटै उक्त विषयमा फैसला भएपछि मात्र सुनवाई प्रक्रिया अघि बढाउने गरी अर्को बैठक वैशाखका लागि तोकेको समितिले जनाएको छ। सुविधा प्रयोग गरेर विद्युत महसुल नतिर्ने उद्योगीहरूलाई महसुल बुझाउन प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणबाट डेडिकेटेड र ट्रङ्क लाइन सुविधा प्रयोग गरेर विद्युत महसुल नतिर्ने उद्योगीहरूलाई 1 महिनाभित्र रकम बुझाउन सार्वजनिक लेखा समितिको आइतबार बसेको बैठकले निर्देशन दिएको हो। बैठकमा सांसद प्रदीप यादवले लोड सेडिङको समयमा पनि 24 घण्टा उद्योगी व्यापारीले विद्युत आपूर्ति गरेको बताउँदै भुक्तानी नगर्नेलाई कारबाही गर्नुपर्ने बताउनुभयो। पैसा बुझाएन भने त्यसको लाइन काट्छ। हामीले आफ्नो घरको चाहिँ पैसा 7 दिनभित्र बुझाएन भने सिधै लाइन काट्दिन्छ। तर अर्बौं रुपैयाँ उद्योगपतिहरू बाँकी राख्यो तर अहिलेसम्म बुझाएन। र त्यसको लागि नेपाल सरकार र विद्युत प्राधिकरण पनि हामीले हेर्दै जाँदा कानमा तेल लगाएको हेरियो, तेल लगाएर बसेको त हेरियो। यस्तै अवैधानिक तरिकाले विशेष सुविधा लिएर महसुल नतिर्ने व्यवसायीलाई हदैसम्मको कारबाही गर्दै ब्याजसहित हर्जना तिराउन सांसद मोहम्मद इस्तियाक राईले सरकारसँग आग्रह गर्नुभयो। सुविधा लिएर चाहिँ अहिलेसम्म जुन पैसा बकौता चाहिँ बुझाएको छैनन् यी व्यापारीहरूलाई ब्याजसहित जरिमाना र हर्जानासहित वसुल उपर गर्ने यस समितिले आज निर्णय गरोस्। समिति सभापति भरत कुमार शाहले ट्रङ्क लाइन र डेडिकेटेड सुविधाको 10 अर्ब 14 करोड 8 लाख 30 हजार रुपैयाँ असुल गर्ने निर्णय भएको बताउनुभयो। उहाँले सरकारलाई तिर्नुपर्ने बक्यौता व्यवसायीले नतिर्नु माफी योग्य नरहेको भन्दै प्रतिवेदन अनुसार नतिर्ने उद्योगी व्यवसायीलाई कारबाही गर्ने चेतावनी पनि दिनुभयो। यिनीहरू सबै सर्वोच्च अदालत गएका होइनन्। केही पार्टीहरू कोही हाइकोर्ट गएका, कोही सर्वोच्च गएका, धेरै मध्ये 1-2टा गएको तिनीहरू फिर्ता भएको केस हो र सबैको अदालतमा पुगेको केस होइन। त्यसकारण मैले यहाँ के भन्न चाहे भने उक्त न्याय भएको रकम 10 अर्ब 14 करोड 8 लाख 30 हजार 70 रुपियाँ 52 पैसा असुल गर्ने र अन्य सबै प्रतिवेदन जे लेखेको छ त्यसै अनुसार लागू गर्ने गरी यसलाई पास गरिएको हो। यस्तै समिति सदस्य मेनेन्द्र रिजालको संयोजकत्वमा नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिको प्रतिवेदनको सुझाव अनुसार समितिले उक्त निर्णय गरिएको उहाँको भनाइ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले जहाज होल्डिङ हुने समयमा समस्यालाई शून्यमा झार्ने गरी तत्काल काम अगाडि बढाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचनाको निरीक्षण गर्दै मन्त्री ढकालले जहाज होल्डिङ भई अनावश्यक शास्ति खेप्नु परेकाले तत्काल यो समस्या समाधान गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको हो। आकाशमा 1.5 घण्टासम्म जहाज होल्ड भएको गुनासो सुन्नु परेको बताउँदै उहाँले यस्तो समस्यालाई शून्यमा झार्ने गरी तत्काल काम अगाडि बढाउन आग्रह गर्नुभयो। नेपालको सिमानामा पस्नुभन्दा अगाडि चाहिँ वहाँबाट उडेको र यहाँ ल्यान्ड गर्ने टाइम करिब उसले तोकेको निर्धारित समयमै आएको हुन्छ। हाम्रो देशको सिमानाभित्र प्लेन पस्यो भनेपछि अनि काठमाडौँ नजिक आएपछि त त्यसले जुन शास्ति बिहोर्नु पर्ने खालको कुरा छ यसलाई न्यूनीकरण गर्दै हामीले शून्यमा ल्याउने खालको योजनामा कसरी त्यसलाई कार्यान्वयन गर्न हामी सक्छौँ यसको बारेमा, किनभने यसको अगुवाई गर्ने त हामीले हो। मन्त्री ढकालले त्रिभुवन विमानस्थलको व्यवस्थापन राम्रो भएमा देशका सबै विमानस्थल आफै व्यवस्थित हुने दावी गर्नुभयो। कोभिड-19ले सबैभन्दा धेरै मारमा परेका क्षेत्र मध्येको पर्यटन क्षेत्र पनि रहेको समेत उहाँले स्मरण गराउनुभयो। हामी निरन्तर न्युजमा छौं। नेपालमा आइतबार थप 176 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,77,944 पुगेको छ। त्यस्तै थप 117 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,73,240 जनाले कोरोना संक्रमण जितेका छन्। गत 24 घण्टामा कसैको पनि कोरोनाका कारण मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3,032 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हाल 1,672 जना आइसोलेसनमा र 57
58 जना क्वारेन्टिनमा छन् भने हालसम्म 22,85,288 वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चीन सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोप बुधबारदेखि लगाउन सुरु गरिने भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले चीन सरकारबाट प्राप्त खोप चैत 25 गते बुधबारबाट काठमाडौँका तोकिएका अस्पतालमा दिने प्रबन्ध मिलाइएको जानकारी दिनुभएको हो। अत्यावश्यक सेवामा संलग्न व्यक्तिहरू, चीनिया सरकारको छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थी, हिमालय पार व्यापार, चीनमा अध्ययनमा जाने तयारीमा रहेका व्यक्तिहरूले लगाउन सक्ने प्रवक्ता गौतमले प्रश्न पार्नुभयो। चीनले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोपको 8 लाख डोज चैत 16 गते सोमबार काठमाडौँ आइपुगेको थियो। चीनले माघ 18 गते नेपाललाई 3 लाख डोज खोप सहयोग गर्ने बताए पनि फागुन 17 मा थप 5 लाख डोज थपेर अनुदानमा 8 लाख डोज खोप उपलब्ध गराएको हो। यसअघि नेपाललाई भारत सरकारले सेरम इन्स्टिच्युट अफ इन्डियाद्वारा उत्पादित कोभिसिल्डको 10 लाख डोज खोप अनुदानमा उपलब्ध गराएको थियो। नेपालले माघ 14 गतेदेखि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु गरेको थियो। पहिलो डोज लगाएका व्यक्तिलाई वैशाख 7 गतेदेखि दोस्रो डोजको खोप उपलब्ध गराउने मन्त्रालयको तयारी छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई अर्गानिक नगर बनाउने उद्देश्यका साथ निर्माण गरिएको प्राङ्गारिक मल र बायोग्यास प्लान्ट उद्योग सञ्चालनमा ल्याइएको छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र समेत रहेको दिक्तेल बजार, सोल्मा, बाङराङ, नेपाल लगायत आसपासका स्थानीय बासिन्दाको घरबाट निस्कने कुहिने, सड्ने र मक्किने वस्तुलाई प्रशोधन गरेर प्राङ्गारिक मल उत्पादन गर्ने तथा मानव मलमूत्रबाट बायोग्यास उत्पादन गर्ने लक्ष्यका साथ उद्योग सञ्चालनमा ल्याइएको हो। एक रिपोर्ट। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले गौरवको आयोजनाका रूपमा लिएको उद्योग 2075 सालबाट स्थापना सुरुवात गरेको थियो। अर्थ मन्त्रालयले विशेष अनुदान बापतको 3 करोड 32 लाखको लागतमा सोल्मा स्थित अजम्बरी टोलमा कम्पोस्ट मल उद्योग, बायोग्यास प्लान्ट र कृषि स्रोत केन्द्र स्थापना गरिएको हो। नगर कार्यपालिका सदस्य गंगा बहादुर विश्वकर्माले निशुल्क उपलब्ध गराउनु भएको 2 रोपनी जग्गामा कम्पोस्ट मल उद्योग, बायोग्यास प्लान्ट र कृषि स्रोत केन्द्र स्थापना गरिएको हो। 15 देखि 35 दिन भित्रमा चाहिँ हामीले मल पुर्याउन सक्छौं र त्यसलाई कस्तो मल बनाउने भनेर एक खालको चाहिँ हाम्रो यतापटिको पार्ट हेर्नु भयो भने यो एक खालको चाहिँ किचन हो, भान्साघर हो। त्यहाँ चाहिँ मल पकाउने काम हुन्छ। त्यो पाकिसकेपछि त्यसलाई चाहिँ ल्याएर हामीले चाहिँ यो प्रविधिमा हालेर चाहिँ एकैचोटि चाहिँ प्याकेजिङको रूपमा लान सक्छौँ। कम्पोस्ट मल उद्योगसँगै बनाइएको बायोग्यास प्लान्टमा मानव मलमूत्र तथा गाई भैँसीको गोबर हालेर ग्यास उत्पादन गर्ने तयारी गरिएको छ। करिब 3500 घनमिटर क्षमताको अन्डरग्राउन्ड डुम ट्याङ्कीमा कच्चा पदार्थ हालेर गोबर ग्यास उत्पादन गर्ने र त्यसलाई सीएनजी ग्यासमा परिवर्तन गरेर एलपी ग्यासकै रूपमा सिलिन्डर भरेर उपभोक्तालाई वितरण गर्न मिल्ने नगरपालिकाले जनाएको छ। कृषिमा आफ्नो गाउँ कृषिमा आत्मनिर्भर बनाऊ भन्ने हाम्रो घोषणा छ। हो, त्यसलाई पूरा गर्न पनि हामीले यस्तो खालको कार्यक्रमहरू ल्याएका छौँ। त्यसलाई पूरा गर्न पनि हामीले वडामा जुन हामीले किटहरू दिएका छौँ माटो परीक्षण गर्ने। दिक्तेल बजारका शौचालयको ट्याङ्कीमा रहेका दिशा पिसाबलाई सक्सन मेसिनले तानेर बायोग्यास प्लान्टमा लैजाने नगरपालिकाको तयारी छ। आवश्यक गोबर र स्याउलाका लागि कम्पोस्ट मल उद्योग र बायोग्यास प्लान्ट रहेको स्थानभन्दा केही माथि सुधारिएको गोठमा भैँसी पालन गरिएको छ। कृषकहरूको लागि चाहिँ एउटा कृषि गर्छु भनिरहँदाखेरि गाईबस्तु पालिरहनु पर्ने, 2टा बाख्रा पालिरहनु पर्ने, यो अन्त्य हुने सम्भावना पनि छ। यो कृषि यो मलले गर्दाखेरि सम्पूर्ण कृषकलाई जो कोही पनि गाईबस्तु नपालिकन पनि म कृषि खेती मात्रै गर्छु भन्ने कृषकहरूलाई पनि एकदमै यसले चाहिँ उत्साहित बनाएको छ। उद्योगको उद्घाटन गर्दै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले कम्पोस्ट प्लान्ट तथा नमुना कृषि स्रोत केन्द्र प्रदेशको गौरवको आयोजना भएको साथै प्लान्टमा उत्पादन भएको कम्पोस्ट मल जिल्लाभरि पुर्याउनु पर्ने र सिङ्गो प्रदेशलाई नै अर्गानिक प्रदेश बनाउने घोषणा गर्नुभयो। यस नगरपालिकामा यति ठुलो, यति आधुनिक, यति भव्य
कम्पोस्ट प्लान्ट निर्माण भएको छ, तयार भएको छ, जसको हामीले आज औपचारिक रूपमा उद्घाटन गर्ने काम गरेका छौँ। 10 स्थानीय तह रहेको जिल्लाको सबैभन्दा ठुलो यस नगरपालिकालाई 5 वर्षभित्र पूर्ण प्राङ्गारिक क्षेत्र बनाउने तयारी भइरहेको छ। न्युज 24 का लागि खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सरकार आर्थिक वर्ष 2077-78 को बजेटको तयारीमा जुटेको छ। कोरोनाबाट शिथिल भएको अर्थतन्त्रमा मलहम लगाउने बजेटको निजी क्षेत्रले अपेक्षा गरेको छ। आर्थिक क्षेत्रलाई पुनरुत्थान गर्ने किसिमको बजेटको आवश्यकता रहेको निजी क्षेत्रको माग रहेको छ। एक रिपोर्ट। कोभिड-19 ले पारेको प्रभावलाई चालू आर्थिक वर्ष जस्तै आगामी आर्थिक वर्षमा पनि प्राथमिकताका आधारमा बजेट मार्फत सरकारले सम्बोधन गर्नुपर्ने माग निजी क्षेत्रको रहेको छ। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत समस्या सम्बोधन गर्ने अपेक्षा निजी क्षेत्रले गरेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आगामी आर्थिक वर्षको बजेटले मुलुकको पर्यटन क्षेत्र, लघु, घरेलु तथा साना उद्योगहरू माथि उठ्न सरकारले त्यस्ता क्षेत्रलाई समेट्नुपर्ने बताए। जुन सबैको मनोबल खत्म भइरहेको थियो, कोभिडले व्यवसाय खत्म भइरहेको थियो, अब भनौँ न उद्योगी व्यवसायहरूको कसैको 40%, कसैको 50%, कुनैको 60%, 70%सम्म होला, त्योभन्दा बढी व्यवसाय बढेको छैन। अब त्यसलाई चाहिँ फेरि 100% कसरी बनाउने भनेरतिर त्यस्तो किसिमको एउटा आत्मबलले आफै व्यवसाय गर्न वृद्धि होस् र सरकारले पनि राजस्व उठाओस्, त्यही हिसाबबाट जानुपर्छ जस्तो लाग्छ। त्यस्तो बजेट ल्याउनुपर्छ जस्तो लाग्छ। नेपाल उद्योग परिसंघ CNI ले अहिले सरकारलाई दिने सुझाव तयार गरिसकेको छैन। अध्यक्ष सतीश कुमार मोरका अनुसार अहिले परिसंघभित्र विभिन्न कमिटीहरूले बजेटका लागि सुझावको काम गरिरहेको छ। अहिले आन्तरिक तयारी रहेकाले तयारी पूरा गरिसकेपछि सरकारलाई आधिकारिक सुझाव दिने उनले बताए। तर अध्यक्ष मोरले नेपालमै उत्पादन गर्नका लागि आवश्यक वस्तुको आयातमा छुट दिने खालको बजेटको आवश्यक रहेको जिकिर गरे। कसरी यहाँ प्रोडक्सन गरेर काम गर्ने वातावरण हुन सक्छ र त्यसको लागि कसरी सहजीकरण वा त्यसका लागि के हामीले चाहिँ अब जुन भन्छौँ र मेटेरियलका र फिनिश गुड्समा के कुन जुन 1 तहको 2 तहको जुन डिफ्रेन्सेस हुनुपर्ने हो त्यो डिफ्रेन्सेस दिएर यही इन्डस्ट्रियलाइजेसन गर्ने वातावरण बनाउनको लागि एटमोस्फियर बनाउनको लागि चाहिँ त्यसमा बजेटमा आउनुपर्छ भनेर हाम्रो माग थियो। निजी व्यवसायीको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स व नेपाल उद्योग परिसंघले बजेटको विषयलाई लिएर सरकारसँग अहिलेसम्म छलफल नगरेको बताएको छ। सरकारलाई अहिलेसम्म कुनै सल्लाह सुझाव समेत नदिएको व्यवसायीको भनाइ छ। क्यामेरामा विनोद सापागाईका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। अब बिजनेस न्यूज। आइतबार नेप्सेले उच्च भोल्युम सहित नयाँ अल टाइम हाई रेकर्ड बनाएको छ। यस दिन नेप्से परिसूचक 25.71 अङ्कले बढेर 2657.61 बिन्दुमा पुगेको छ। यो बिन्दु हालसम्मकै उच्च बिन्दु हो। यसअघि नेप्सेले गत फागुन 9 गते अल टाइम हाई रेकर्ड बनाएको थियो। सो दिन नेप्से 2640.35 बिन्दुमा बन्द भएको थियो। यस दिन सेन्सिटिभ इन्डेक्स 4.33 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.78 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.38 अङ्कले बढेको छ। यस दिन नेप्सेमा 212 कम्पनीको 89,860 पटकको कारोबारमा 9,68,58,000 रुपैयाँ बराबरको 1,81,73,000 किता सेयर खरिद बिक्री भएको छ। यस्तै आइतबार 7 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन साल ट्रेनिङ कर्पोरेसनको सेयर मूल्य भने सर्वाधिक 4.63% ले घटेको छ। त्यसैगरी सरपोर्ट माइक्रोफाइनान्स र HIDCL को सेयर मूल्य 4% भन्दा बढी घटेको छ। आइतबार कारोबारमा आएका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 5 उपसमूहको परिसूचक घटेको छ। यस दिन निर्जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 3.97% ले बढेको छ।
अब स्पोर्ट्स न्यूज। त्रिकोणात्मक T20 क्रिकेट सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले आइतबार बन्द प्रशिक्षणका लागि 20 खेलाडीलाई बोलाएको हो। नेपाली टिमको बन्द प्रशिक्षण मङ्गलबारबाट सुरु हुनेछ। नेपालले घरेलु भूमिमा नेदरल्यान्ड्स र मलेसियासँग त्रिकोणात्मक T20 सिरिज खेल्नेछ। सिरिज टियु क्रिकेट मैदानमा वैशाख 4 देखि 11 गतेसम्म हुनेछ। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। रूपन्देहीको भैरहवामा जारी बलियो नेपाल T20 अन्डर 16 लुम्बिनी प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा आइतबार बर्दिया र नवलपरासी विजयी भएका छन्। बर्दियाले प्युठानलाई 10 विकेट र नवलपरासीले बाँकेलाई 5 विकेटले पराजित गरेका हुन्। प्युठानको यो लगातार दोस्रो हार हो। सिद्धार्थ रङशालामा टस जितेर ब्याटिङ गरेको प्युठानले 5 विकेटको क्षतिमा 104 रनको योगफल बनायो। जवाफी ब्याटिङ गरेको बर्दियाले 12 ओभर 1 बलमा बिना क्षति 105 रन बनाउँदै सहजै जित निकाल्यो। उसको जितमा नितेश कुमार यादवले 46 बलमा 7 चौकाको मद्दतमा 50 रन बनाए। यस्तै साहिल शेखले 35 रन जोडे। नितेश कुमार यादव म्यान अफ द म्याच भए। दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको बाँकेले 19 ओभर 2 बलमा सबै विकेट गुमाएर 104 रन बनायो। उसका लागि प्रवीण कुमारले 26 र पीयूष प्रजापतिले 23 रन बनाए। बलिङमा नवलपरासीका रमेश पाण्डेले 3 ओभरमा 12 रन खर्चेर 3 विकेट लिए। यस्तै नूर आलम अन्सारीले 3, विजय कुमार लोहार, गया सहानी र हिल्सन पाण्डे छेत्रीले समान 1-1 विकेट लिए। प्रतिउत्तरमा नवलपरासीले 16 ओभर 1 बलमा 5 विकेटको क्षतिमा 105 रन बनाउँदै जित निकाल्यो। उसका लागि हिल्सन पाण्डे छेत्रीले 35 र अभिषेक पटवाले 17 रन बनाए। बलिङमा बाँकेका धनबहादुर थापा र मकबुल राईले समान 2-2 विकेट लिए। हिल्सन पाण्डे छेत्री म्यान अफ द म्याच भए। प्रतियोगितामा लुम्बिनी प्रदेशका 12 टिम सहभागी छन्। हामी निरन्तर न्युजमा छौं। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। काठमाडौँमा एमाले नेपाल खनाल पक्षको समानान्तर कमिटी घोषणा, अध्यक्षमा बसन्त मानन्दर चयन। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक स्थगित, सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे गृह कार्य नपुगेको भनाई। विद्युत महसुल नतिर्ने उद्योगीलाई महसुल बुझाउन लेखा समितिको निर्देशन, भुक्तानी गर्नेलाई कारबाही नै गर्ने चेतावनी। सर्वोच्चको न्यायाधीश सिफारिस सम्बन्धी विवाद वैशाख 3 गते टुङ्ग्याइने, 2 जना न्यायाधीश उपर 7 वटा उजुरी। काठमाडौँ सहित देशका विभिन्न स्थानमा भएको वायु प्रदूषण कम हुँदै धेरै प्रदूषणको सूचीमा भने नेपाल शीर्ष स्थानमै। नेपाल एयरलाइन्स मार्फत मलेसियाबाट 12 वटा शव नेपाल ल्याइयो। रोजगारीका क्रममा रहेका र विभिन्न समयमा ज्यान गुमाएका नेपालीको शव एकैसाथ ल्याइयो। 2 अर्ब ठगी गरेको आरोपमा ललितपुरको गुडविल बचत तथा ऋण सहकारीका अध्यक्ष दिवाकर श्रेष्ठ प्रहरी नियन्त्रणमा। ऋण तिर्न नसकेपछि फरार भएका श्रेष्ठ चितवनबाट पक्राउ। धनकुटा नगरपालिका स्थित चुलिवन सामुदायिक वनमा भीषण आगलागी, 1 घर जलेर नष्ट, आगलागीबाट 18 लाख बराबरको क्षति। गैर आवासीय नेपाली सङ्घ NRNA-द्वारा कोरोनाका कारण समस्यामा परेका 1,70,000 नेपालीलाई राहत प्रदान, 217 जनालाई आंशिक हवाई टिकटको समेत व्यवस्था। ऐतिहासिक स्थल सिमरोडगढ स्थित राम जानकी मन्दिर जीर्णोद्धार गर्दा करिब 240 वर्ष पुरानो कलात्मक इँटा फेला, विक्रम सम्वत 1935 भन्दा पहिलेदेखि नै मन्दिर रहेको अनुमान। कोरोना भाइरसको संक्रमणबाट विदेशमा थप 4 जना नेपालीको निधन, हालसम्म 23 देशमा रहेका 349 जना नेपालीको मृत्यु। पछिल्लो 24 घण्टामा 3,456 जनाको PCR परीक्षण गर्दा मुलुकमा 176 जना कोरोना संक्रमित थपिए, 117 जना संक्रमण मुक्त। ललितपुरमा राष्ट्रिय सञ्जालद्वारा 7 प्रदेशका युवाहरूका लागि 5 दिने आत्मरक्षा तालिम सुरु, युवाहरूको शैक्षिक स्तर उकास्ने उद्देश्य। काठमाडौँका विभिन्न स्थानमा सरकारी, सार्वजनिक तथा गुठीको जग्गा अतिक्रमण, कतिपय मालपोत कार्यालयका कर्मचारीकै मिलमत्तोमा व्यक्तिको नाममा दर्ता। नेपालमा चीनबाट आएको कोभिड-19 विरुद्धको भ्याक्सिन बुधबारबाट लगाइने, उक्त खोप काठमाडौँ उपत्यकाका 20 वटा अस्पतालबाट शुभारम्भ गरिने।
आज नेप्से परिसूचक 25 अङ्कले बढेर 2657 अङ्कमा पुग्यो। 8 अर्ब 77 करोड रुपैयाँको कारोबार। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकार अल्पमतमा। नेपाल समूहका मन्त्रीहरूले सामूहिक राजीनामा दिने। सरकार आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुट्दै। आर्थिक क्षेत्रलाई पुनरुत्थान गर्ने किसिमको बजेटको आवश्यकता रहेको निजी क्षेत्रको माग। त्रिकोणात्मक T20 क्रिकेट सिरिजका लागि 20 जना खेलाडी छनौट। मङ्गलबारबाट बन्द प्रशिक्षण सुरु हुने। लिग लिडर म्यान्चेस्टर सिटीको इङ्ग्लिस प्रिमियर लिग फुटबलमा जित। लेस्टर सिटी 2-0 गोल अन्तरले पराजित। 45 वर्षमाथिका व्यक्तिलाई मात्रै कोरोना खोप लगाउने भारतको तयारी। अग्रपङ्क्तिमा काम गर्नेलाई खोप लगाउने दर्ता प्रक्रिया रोक्न निर्देशन। जोर्डनका पूर्व राजकुमार हमजा बिन हुसैन परे नजरबन्दमा। जोर्डनमा जारी भ्रष्टाचार र सरकारी असक्षमता एवं उत्पीडनको बारेमा सार्वजनिक अभिव्यक्ति दिएको आरोप। भारतको छत्तीसगढमा नक्सलवादीहरूको आक्रमणमा परि 22 सुरक्षाकर्मीको मृत्यु, 31 जना घाइते। र फ्रान्समा कोरोना संक्रमण तीव्र रूपमा फैलिएसँगै तेस्रो पटक देशभर 4 हप्ताका लागि लकडाउन। साँझ 7 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यू जारी। अब एउटा रोचक प्रसङ्ग। कसैको अगाडि रिसाउनु नराम्रो मानिन्छ, त्यसैले पनि मानिसले सकेसम्म आफ्नो रिसलाई नियन्त्रणमै राख्न खोज्छन्। तर विश्वमा एउटा यस्तो ठाउँ पनि छ जहाँ तपाईँ खुलेर आफ्नो रिस पोख्न सक्नुहुन्छ। के तपाईँ कुनै वस्तु तोडफोड गरेर डिप्रेसन या निराशाबाट छुटकारा पाउन सकिन्छ भन्ने सुन्दा अनौठो मान्नुहुन्छ? तर दक्षिण अफ्रिकाको जोहान्सबर्ग सहरमा रेज रुम नामक एउटा अनौठो प्रयोग भइरहेको छ। कोरोना कालमा कति मानिसहरू डिप्रेसनको शिकार भएका छन्। यस्तोमा मानिसमा रिस र निराशा हटाउनका लागि जोहान्सबर्गमा एक रेज रुम बनाइएको छ जहाँ मानिसहरूलाई खुलेर तोडफोड गर्ने अनुमति छ। तर कतिपय विशेषज्ञहरू भने यसलाई सही तरिका मान्दैनन् र यो डिप्रेसनसँग लड्ने स्थायी उपचार नभएको बताउँछन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। काठमाडौँमा पनि समानान्तर कमिटी घोषणा गर्ने। एमाले नेपाल खनाल समूहको तयारी। संगठन विस्तार तथा सुदृढीकरण अभियान घोषणा। सर्वोच्चको न्यायाधीश सिफारिस सम्बन्धी विवाद वैशाख 3 गते टुङ्ग्याइने। 2 जना न्यायाधीश उप 7 वटा उजुरी दर्ता। 3 गते वैशाखको लागि हामीले राखेका छौँ। त्यो दिन न्यायाधीशहरूलाई पनि बोलाउँछौँ। विद्युत महसुल नतिर्ने उद्योगीहरूलाई महसुल बुझाउन लेखा समितिको निर्देशन। भुक्तानी नगर्नेलाई कारबाही गर्ने चेतावनी। नेपाल सरकारको विद्युत प्रतिकरण पनि हामीले हेर्दै जाँदा कानमा तेल लगाएको। चीन सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोप बुधबारदेखि लगाउने तयारी। पहिलो डोज लगाएकालाई वैशाख 7 देखि दोस्रो डोज उपलब्ध गराउने। र भारतको छत्तीसगढमा माओवादीसँगको भिडन्तमा 22 सुरक्षाकर्मीको मृत्यु, 32 जना घाइते। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले यसअघिको संस्करणमा सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।